बलिदान त्याग र तपस्या नगरेको भए यो नेपालमा गणतन्त्र आउने थिएन। केपी शर्मा ओलीले त हिजै नेपालमा गणतन्त्र आउने भनेको बैलगाडा चढेर अमेरिका जानु जस्तो भनेका थिए। त्यसकारण उनी यो गणतन्त्रको विपक्षमा छन्। उनी अहिले प्रतिनिधि सभा त विघटन भयो, अब प्रदेश सभा पनि विघटन गरिदिन्छु भनेर माथि चाहिँ ध्वज देखाइरहेका छन्। प्रदेश सभा विघटन गर्ने कुनै पनि प्रावधान संविधानमा छैन। त्यसकारण यस्ता खालका कार्यकर्ताहरू लिएर यस्तो खालको कदम उहाँले अगाडि बढाउँदै जानुभयो भने इतिहासको एउटा कालो पानामा केपी ओली र उहाँका हतियारहरूको इतिहास कालो पानामा लेखिनेछ। त्यसैले तपाईहरु कुनै लोभ लालचमा नफस्नुहोस्, धम्कीमा पनि नजानुहोस्। संस्थापन पार्टी हाम्रै हुन्छ। हामीले नेतृत्व गरेर राष्ट्रलाई विकास र समृद्धि दिनुपर्छ। तपाईँ इमान्दार हुनुहोस्, हामी इमान्दार हुन्छौँ। यो नै नेपाल कम्युनिस्ट पार्टीको आजको सङ्कल्प हो। यही कुराहरू गर्दै यो पार्टीलाई विश्वास गरेर पार्टी निर्माणको निम्ति एक राउन्ड तपाईहरु अगाडि बढ्नुहोस्, आन्दोलनमा पनि सहभागी हुनुहोस्, पार्टी निर्माणमा सहभागी हुनुहोस्। यही उद्देश्य राख्दै, यही अपेक्षा गर्दै, आह्वान गर्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तनहुँका सहइन्चार्ज, नेपाल सरकारका पूर्व मन्त्री, गण्डकी प्रदेशका मान्य सदस्य कमरेड आशा कोइराला खनालज्यूलाई महत्त्वपूर्ण सार्वजनिक मन्तव्य राखेर हामीलाई शुभकामना र निर्देशन समेत दिनुभएकोमा हामी हार्दिक आभार प्रकट गर्दछौँ। यसै बिचमा हामीले पहिला पनि आमन्त्रण गरेका थियौँ। नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेश कमिटीका सचिवालय सदस्य आदरणीय रेखा बस्ताललाई यो कार्यक्रममा अतिथिता ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका गण्डकी प्रदेश कमिटीका सदस्य आदरणीय वैचारिक नेता चित्र थापालाई अतिथिको आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। म यसै गरी यहाँ अघि नै पनि भनिरहेको छ, हाम्रो यो खचाखच छ साथीहरू। यो हामीले मञ्चमा लिएर आएर थुप्रै नेताहरूलाई राख्न असमर्थ भइरहेका छौँ। हाम्रो यो कार्यक्रममा युवा सिंह नेपालका केन्द्रीय सदस्य तरुणका इन्चार्ज कमल गैरे पनि हुनुहुन्छ। यो कार्यक्रममा सह इन्चार्ज केन्द्रीय सदस्य युवा संघ राष्ट्रिय युवा संघका केन्द्रीय सदस्य सरल सापकोटा पनि हुनुहुन्छ। यो यहाँहरूलाई के भन्न चाहन्छु भने हामी थाई घरमै छौँ। पार्टी फुटेको छैन, रुखमा धमिरो लागेर चोइकिएको अवश्य पनि हो। यहाँहरूलाई म यो भन्न चाहन्छु र मैले यो पनि भन्न चाहन्छु, जुन प्रतिनिधि सभा विघटन भयो हरेक कुरामा उहाँले मजाक गर्नुहुन्थ्यो। प्रतिनिधि सभालाई नि उहाँले एउटा मजाक सम्झिनु भएको छ, तर यो मजाक होइन। र म यहाँहरूलाई यो पनि भन्न चाहन्छु, जुन प्रतिनिधि सभा विघटन भएकै छैन। उहाँहरूले विघटन गरेर एउटा अल्पमतमा हुनुहुन्छ। उहाँहरू हामी जुन थाई घरमा छौँ, हामी बहुमतमा छौँ। बहुमतले जुन संविधानमा बहुमतको सरकार हुन्छ भनेर हामीले भनिराखेका छौँ र उहाँले जुन कानुनमै नभएको कुराहरू उहाँले पालना गर्नुभएको छ हाम्रा प्रधानमन्त्रीज्यूले। उहाँलाई म यो भन्न चाहन्छु कि जुन उहाँले प्रतिनिधि सभा विघटन गरेर एउटा मजाक गर्नुभएको छ, यसको विरोधमा कमरेडज्यूहरूलाई म सशक्त आन्दोलनमा अगाडि बढ्न अनुरोध पनि गर्न चाहन्छु। र उहाँहरूले जुन एउटा पावरको उसले गर्दाखेरि उहाँहरू हताशित हुनाले उहाँहरूले हरेक कमरेडहरूलाई गाली गलौजहरू गर्न थाल्नु भएको छ र त्यस्ता भरौटेहरूलाई अनेक ठाउँमा गाली गर्ने, सामाजिक सञ्जालबाट अनेक भन्न पनि उहाँहरूले परिचालन गर्नुभएको छ र यसको हाम्रो कमरेडहरूले विरोध गर्नुपर्छ भन्न पनि म चाहन्छु। र जुन आज हामी उहाँहरूले जुन केन्द्रीय कमिटी गठन गर्दै हुनुहुन्छ, बाटोमा हिँड्दै गरेका मानवहरूलाई उठाएर उहाँहरूले बहुमत पुर्याउनको लागि उहाँहरूले केन्द्रीय कमिटी बनाउँदै हुनुहुन्छ। त्यो केन्द्रीय कमिटीको लोभ
हामीलाई नदेखाएको पनि होइन, उहाँहरूले हामीलाई पनि त्यसको आह्वान गर्नुभएको थियो। तर पनि उहाँहरू बहुमतमा हुनुहुन्न र हाम्रो जुन बहुमतको केन्द्रीय कमिटी छ त्यसमा 315 जना छन् भने उहाँकोमा 110 जना छन्। त्यसले गर्दा म यहाँहरूलाई यो पनि भन्न चाहन्छु, हामी आधिकारिक पार्टीमा छौँ, आफ्नै घरमा छौँ। घरबाट बाहेक जो जानुभएको छ त्यो धमिरा लागेर कुहेर जानुभएको हो। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु कमरेडहरू, अब हामीहरू सशक्त आन्दोलनमा जानुपर्छ। हिजो पनि नागरिकहरूले माइती घरमा यसको विरोध गर्दै आन्दोलन गरिराख्नु भएको छ र म यहाँहरूलाई भन्न चाहन्छु कि जुन हाम्रो यो सङ्घर्ष हो यो चाहिँ हामीले अवश्य पनि महत्त्वपूर्ण अगाडि बढाएर यो हाम्रो जित हुनेछ भन्ने कुरा यहाँहरूलाई म भन्न चाहन्छु। आदरणीय कमरेडहरू, जुन आज हामी कार्यकर्ता भेलाका लागि यहाँ सहभागी भइरहेका छौँ, यसरी नै हामी ठाउँमा हामी अगाडि बढेनौँ भने उहाँहरूले जुन हामीले राजतन्त्र जुन रोडबाट हामीले फाल्न सफल भयौँ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई फाल्न हामीलाई केही गाह्रो हुने छैन। उहाँलाई हामीले प्रधानमन्त्री भन्दै गर्दा म यो भन्न चाहन्छु, उहाँ एउटा काम चलाउ प्रधानमन्त्री भन्न चाहन्छु म। उहाँले जुन गर्नुभएको छ त्यो एकदम कुल गर्नुभएको छ। उहाँलाई बहुमत दिएर अहिले प्रधानमन्त्रीको जुन पोस्टमा हामीले लगेका थियौँ त्यो उहाँले एउटा मजाक बनाउनु भएको छ र उहाँले जुन मजाक गर्दै हुनुहुन्छ यो हामीलाई जनताहरूलाई सही हुने छैन भन्न चाहन्छु। म यहाँ कमरेडहरूसँग म यो पनि भन्न चाहन्छु, प्रतिनिधि सभा विघटन भएको छैन भन्न यहाँहरूलाई भन्न चाहन्छु र म यो पनि भन्न चाहन्छु, हामीले धेरै कानुन बनाएका थियौँ र नागरिकता विधेयक पनि अहिले उहाँको कारणले धेरै विधेयकहरू गर्भमै तुएको अवस्था छ। जुन कानुन बन्ने र बनाउने अवस्थामा उहाँले विघटन गरिदिनु भएको छ र धेरै जनताहरू निराश पनि भएको अवस्था छ। यो अवस्था ल्याउनु नै उहाँको दुर्भाग्य हो भन्न म चाहन्छु। आदरणीय कमरेडहरू, म यहाँहरूलाई के भन्न चाहन्छु भने जुन हामीहरू सङ्घर्ष गरेर जुन उहाँले पदको लागि जुन माधव कुमार नेपाल कमरेड प्रचण्ड रोडमा बस्नुभयो भन्नेलाई उहाँहरूले हिसीटिउरी गर्नुभएको छ भने उहाँ प्रधानमन्त्रीको लोभले प्रधानमन्त्रीबाट गिर्छु भन्ने डरले उहाँले संसद विघटन गर्नुभएको हो भन्ने कुरा त सम्पूर्ण जनताले जानेकै कुरा हो। नेकपा एमालेको पृष्ठभूमिबाट आएका साथीहरूलाई थाहा थियो आज पार्टी एकता पछाडिको यो दिन नआएको भए पनि नेकपा एमाले नै नाम रहिरहेको भए पनि कुनै न कुनै दिन केपी कमरेडले पार्टी फुटाउनु। हिजो माधव नेपाल महासचिव हुँदा, झलनाथ खनाल अध्यक्ष हुँदाखेरि पनि केपी कमरेडले सबै क्षेत्रमा आफ्नो 25% हिस्सा लिनुहुन्थ्यो। आज केपी ओली प्रधानमन्त्री, केपी ओली पार्टी अध्यक्ष भएपछि कसैलाई पनि एकजना पनि फरक विचार राख्ने आफ्नो कोठरीको मान्छे बाहेक कहीँ कुनै कमिटीमा राख्ने गर्नुहुन्थ्यो। उहाँको यो निरङ्कुशतावादी प्रवृत्ति, उहाँको यो सामन्तवादी प्रवृत्ति, चाकडी खोज्ने प्रवृत्तिको कारणले यो अवस्था आयो। आज एमालेका साथीहरूलाई जनताको बदले जनवाद मदन भण्डारीको नाम बेचिराख्नु भएको छ। हिजो पार्टी एकता गर्दाखेरि कुन केन्द्रीय कमिटीको निर्णयबाट उहाँले चाहिँ पार्टी एकता गर्नु? आज मदन भण्डारी र जनताको बदले जनवादको नाम बेचेर एमालेका साथीहरूलाई फेरि पनि पार्टी एकता भइसकेको अवस्थामा, आफू अल्पमतमा परेको अवस्थामा फेरि पनि भ्रम पारेर भ्रम पारेर एमालेका साथीहरूलाई हामी एमाले हुनुपर्छ भन्ने भ्रमहरू सिर्जना गरेको छ। यो विचारको कुरा हो। हामीले सानोतिनो भेला कार्यक्रममा भनेका छौँ यो बैलगाडा चढेर आएको गणतन्त्र पनि होइन। उहाँको विचार
उहाँको अहिले विकास भइरहेको निम्न पुँजीवादी चिन्तन, सामन्ती चिन्तन, आज विद्या भण्डारी राष्ट्रपति भइरहँदाखेरि, गणेश तिमिल सिन्हा राष्ट्रिय सभाको अध्यक्ष भइरहँदाखेरि कुन कमिटीबाट निर्णय गराउनु भयो? पार्टी कमिटीको बैठकहरूबाट पदहरू बाँड्ने कमिटीको बैठकहरू बसाल्ने, आफू अल्पमतमा परे पनि बहुमतको निर्णयलाई शिरोधार्य गरेर मान्ने काम गर्नुभएको छ। आज जिल्ला जिल्लामा हेरौँ, पार्टी अध्यक्ष एकात्मक जस्तो भइरहेको छ। पार्टी सामूहिक पद्धतिमा बहुमतले गरेको निर्णयलाई अल्पमतले मान्ने पद्धतिको अन्त्य भएको छ। आज यो कम्युनिस्ट पार्टी आज सबै मुद्दाहरू हिजो संविधान निर्माण गर्दाखेरिका जुन शक्ति सन्तुलन हो, काङ्ग्रेस, कम्युनिस्ट र तराईवासी पार्टीहरूको एकताले यो संविधान बनेको छ। यहाँ कसैको पनि पुरा माग पुरा भएको छैन। आज संसद साँच्चैको विघटन हुने हो भने यो संविधानको स्वामित्व कसले दिन्छ? आज देशमा शून्यताको अवस्था आउँछ कि आउँदैन? धेरै नेपाली जनताले बलिदान दिएर आएको संविधान आज के हुन्छ? के केपी ओली संसद विघटन, सर्वोच्च अदालतले विघटनलाई सदर गर्यो भने के केपी ओली प्रधानमन्त्री भएर चुनाव गराउन पाउँछु भन्ने सपना देख्न मिल्छ? के केपी ओलीलाई बाँकी राख्छ? यो डिजाइन गर्नेहरूले केपी ओलीलाई बाँकी राख्छ, राख्दैन। त्यस कारणले यो अहिले फलत यहाँ धेरै साथीहरूलाई, विशेष गरी एमालेका साथीहरू, हामी एमाले एउटै हुनुपर्छ, जब हुनुपर्छ, मदन भण्डारी यहाँ आज राष्ट्रपति विद्या भण्डारी छ, प्रधानमन्त्री केपी ओली छ। मदन भण्डारीको हत्यारालाई पत्ता लगाउने काम गर्यो। बरु त्यही मदन भण्डारीलाई हत्या गर्नको निम्ति सहायक भूमिका खेल्ने शेरबहादुर देउवासँग घाँटी जोडेर आज संवैधानिक अङ्गदेखि संसद विघटनको पक्षमा शेरबहादुर देउवालाई उभाएर आफ्नो नेपाली काङ्ग्रेसका आदर्श र सिद्धान्तबाट पनि विचलित गराउने, नेपाली काङ्ग्रेस विचलित गराएर आज देशमा भ्याकुम खडा गरेर काम गर्दैछ। आज देशलाई शून्यताको अवस्थामा लान खोज्दैछ। यो प्रवृत्तिले तपाईँ हामी हिजो जनयुद्धको माध्यमबाट होस्, चाहे संसदीय राजनीतिको माध्यमबाट हो, हामी कम्युनिस्टहरू प्रगतिशील सुधारको कार्यक्रमहरू मार्फत हामी यही संसदीय राजनीतिबाट पनि हामी श्रेष्ठतम हासिल गर्दै साम्यवादसम्मको यात्रा तय गर्ने भनेर हामी अगाडि बढेका थियौँ। आज संविधानमा समाजवाद उन्मुख संविधान बनेको छ। उहाँले कति कार्यक्रम समाजवाद उन्मुख कति कार्यक्रम ल्याउनुभयो? मैले तपाईँहरूलाई छोटकरीमा मैले भन्छु, आज यातायातको क्षेत्रमा सबैभन्दा धेरै कम्युनिस्टका कार्यकर्ताहरूले लगानी गरेको थियो। सिन्डिकेटको नाममा त्यो यातायात क्षेत्रलाई तबाह बनाउने काम गर्यो। आज निजामती कर्मचारीको क्षेत्रमा, संस्थानको क्षेत्रमा सबैभन्दा धेरै कम्युनिस्टका कार्यकर्ताहरूले पार्टीले लेबी तिरेर सङ्गठन बनाएर 2/3 बहुमतको सरकार बनाउने काम गरेको थियो। आज निजामती कर्मचारी सङ्गठन, सङ्घ संस्थाका सङ्गठनहरूलाई ध्वस्त पार्ने काम गर्यो, ट्रेड युनियनको अन्त्य गर्न खोज्यो। यही हो लोकतन्त्र। अनि एनजिओ र आइएनजिओ, अझ भनौँ केपी ओली काङ्ग्रेसले इन्सेकको माध्यमबाट मानव अधिकारको नाममा लामो समय राजनीति गर्नुभयो। अहिले पनि जिल्ला जिल्लामा उहाँका कार्यकर्ताहरू मानव अधिकारको नाममा भत्ता खाएर गुटको राजनीति गर्दै हुनुहुन्छ। आज त्यही एनजिओ र आइएनजिओलाई समाप्त पार्ने काम गर्नुभयो। आज 60-70% एनजिओ आइएनजिओहरू नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूले चलाइरहेकोलाई अन्त्य बनाउन पर्ने। यही हो उहाँले लोकतन्त्र र गणतन्त्रमा प्राप्त गरेको उपलब्धिहरूलाई जसले त्यहाँसम्म पुर्याउनको निम्ति योगदान गर्यो, लेबी तिर्यो, त्यही क्षेत्रलाई अन्त्य गर्ने विकल्प खोज्नु पर्दैन। आज कृषिको क्षेत्रमा के छ? आज सब्सिडी अनुदान दिएर पनि कृषि उत्पादनमा श्रमिक अडिने अवस्था छैन, कृषिको मूल्य छैन, श्रमको मूल्य छैन। पढे लेखेका युवाहरू विकसित मुलुकमा जान्छ, पढे नलेखेका पाखुरा भएका युवाहरू आज अरबतिर जान बाध्य छ। हिजो जनयुद्ध लडेका युवाहरू, आज उमेर समूह भएका 20-22 लाख युवाहरू आज चाहिँ विदेश जानुपर्ने बाध्य छ। कति आर्थिक कार्यक्रम ल्याउनु पर्यो? त्यस कारणले हामीले यो यत्तिकै फरक घेराबन्दीमा पारेर पार्टी फुटायो भन्दाखेरि 3 वर्षको समीक्षा गरौँ त कुन चाहिँ क्षेत्रमा उहाँले आज प्रगतिशील कानुन व्यवसाय सङ्घ छ, आज बार एसोसिएसन कम्युनिस्ट पार्टीले जितिरहेको छ, तर एउटा पनि कानुन बनाउनको निम्ति, एउटा पनि संविधानका धाराहरू परिवर्तन गर्नको निम्ति उहाँले छलफल चलाउनुहुन्न। आज सांसदहरूले पाउने विधेयकहरू तत्त क्षेत्रका पेसागत सङ्गठनहरू, व्यावसायिक सङ्गठनहरूसँग छलफल गरेर धारणा बनाएर कस्तो कानुन बनाउँदाखेरि सबैलाई समेट्न सकिन्छ, सबैको हितमा हुन्छ। हामीले पढेका थियौँ हिजो अक्टोबर क्रान्ति, माओ सेतुङले गरेको चिनिया क्रान्ति पछाडि शिक्षा, स्वास्थ्य, सडक लगायतका कृषिका क्षेत्रमा, जमिनको क्षेत्रमा, जमिनमाथिको स्वामित्वको क्षेत्रमा राज्यको पहुँच बढाउने र ती क्षेत्रहरूमा सरकारीकरण गर्ने गरेको थियो। आज यो खुलापन र आज यो लोकतन्त्र र यो आज चाहिँ धेरै सूचना र प्रविधिलाई उपयोग गरिसकेको नेपाली जनता र त्यसमा पनि धेरै सन्धिहरूमा, धेरै अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा सहयोग गरिसकेको नेपालले आज निजी क्षेत्र बाहेकको चाहिँ कल्पना गर्न सक्छ। आज सबैभन्दा धेरै विद्यालय र
कलेजहरू चलाउने नेकपाकै कार्यकर्ताहरू छन्। आज त्यो क्षेत्रलाई पनि ध्वस्त बनाउने काम भएको छ। स्वाभाविक रूपमा सरकारी विद्यालयहरू राम्रो भयो भने, स्वाभाविक रूपमा सरकारी विद्यालयले गुणस्तर कायम गर्यो भने निजी क्षेत्र त्यसै अलग भएर जान्छ, त्यो स्वाभाविक हो। तर आज तत्त क्षेत्रमा जसले धेरै नेपालको कम्युनिस्ट पार्टीलाई लेबी र सदस्यताको चाहिँ शुल्कहरू तिर्छ, आर्थिक योगदान गर्छ, सङ्गठन गर्छ, त्यही क्षेत्रहरूलाई ध्वस्त पार्ने काम गरेको छ उहाँको कार्यकालमा, यो 3 वर्षको कार्यकालमा। अनि घेराबन्दी भयो भने आज कृषिको क्षेत्रमा के गर्नुभएको छ? किसानहरूले पैसा नपाएर सडकमा चाहिँ आन्दोलन गरेर मर्न परिरहेको अवस्था छ। आज कृषि उत्पादन गर्ने किसानहरूले पनि एक सम्पत्ति कर जबरजस्ती तिर्नु परेको छ। जमिन बेचेर सम्पत्ति कर तिर्नु पर्ने अवस्था आएको छ कम्युनिस्ट पार्टीको 2/3 सरकारमा। यही हो समाजवाद, यही हो आर्थिक उन्नति। त्यसकारणले यो खालि यहाँ भ्रम छरिया जस्तो हिजो पार्टी एकता गर्न सत्ता जोगाउँदाखेरि हिजो पार्टी एकता हुनु नै हुन्थेन। किन भन्दा यो संविधान बन्नको निम्ति, संविधान सभा बन्नको निम्ति, गणतन्त्र आउनको निम्ति विशेष गरी माओवादी जनयुद्धको धेरै ठुलो महत्त्वपूर्ण योगदान छ। आज त्यसलाई नजरअन्दाज गर्न मिल्छ? हिजो पार्टी एकता गर्दाखेरि 5 वर्ष, भदौ 26 गतेको निर्णयले केपी ओलीले 5 वर्ष सरकार चलाउनुहोस् भनेर दिए होइन। आज शेरबहादुर देउवाको मान्छेहरूलाई राजदूत बनाउन पाएन, संवैधानिक अङ्गमा लान पाएन। पार्टी कमिटीले छलफल गरेर आज कुन चाहिँ निकायहरूमा नियुक्ति गरेको छ, आज कुन चाहिँ राजदूतहरू नियुक्ति गर्नुभएको छ उहाँ। त्यसकारणले यो उहाँभित्र मौलाएको सामन्ती प्रवृत्ति हो, व्यक्तिवादी प्रवृत्ति हो। त्यसकारणले कम्युनिस्ट पार्टीको नाममा एउटा धब्बा हो। हिजो माओवादी आन्दोलन गर्दाखेरि पनि चारकथाहरू जन्मेकै थिए, हामीले इतिहासमा सुनेका छौँ। केही वर्ष हारिएला, केही वर्ष धक्का लागेला, स्वाभाविक हो। त्यसकारणले यो प्रवृत्तिको अन्त्य नभएसम्म अहिले फेरि पनि साम्राज्यवादीहरूले, सिआइएहरूले एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई पार्टी कार्यालय कब्जा गर्ने नाउँमा, कमिटी कब्जा गर्ने नाउँमा एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई मार्ने रणनीति फेरि बनेको छ नेपालमा। कुनै सेनाले गोली हान्नु पर्ने अवस्था छैन अहिले। फेरि पनि भिडन्तको अवस्था बनाउन केपी ओली जस्ता प्रवृत्तिका मान्छेले खोजिरहेको छ। त्यसकारणले हामीले संयमता र धैर्यतापूर्वक, हामी पार्टीको आधिकारिक पक्षले, हामी बहुमतमा भएको पक्षले संयमता र धैर्यतापूर्वक साथीहरूलाई बुझाउनु पर्ने आवश्यकता छ। मलाई लाग्छ नेकपा माओवादी पृष्ठभूमिका साथीहरूमा यो समस्या छैन, नेकपा एमालेका पृष्ठभूमिका साथीहरूमा समस्या छ। जनताको बहुदलीय जनवादको नाममा र मदन भण्डारीको नाममा दुकान खोलेका साथीहरूले फेरि पनि एकपटक हामीले भ्रम सिर्जना गरेका छौँ। हामीले धेरै टाढा जानु पर्दैन, जिल्ला जिल्लाको पार्टी कसरी सञ्चालन भइरहेको छ भनेर हेर्दाखेरि काफी हुन्छ। आज सामूहिक पद्धति छैन, कुनै सिफारिसहरू कमिटीबाट निर्णय भएर हुँदैनन्, कुनै कमिटीका बैठकहरू हुँदैनन्, प्रशिक्षणहरू हुँदैनन्। आज नेपालले यत्रो देशभरि स्थानीय तहहरू जितिरहँदाखेरि एउटा पनि प्रशिक्षण हुँदैन। स्थानीय तहलाई पृथक ढङ्गले अगाडि बढाउनको निम्ति, समाजवाद साम्यवादमा पुग्नको निम्ति, आफ्नो योजनाहरू छनौट गर्नको निम्ति, जनतालाई प्रभावित पार्नको निम्ति कुनै ठोस प्रशिक्षण र भेला हुँदैन। अनि स्थानीय तहले कुन ढङ्गले काम गर्छ? हाम्रो सिद्धान्त के हो? हाम्रो व्यवहार के हो? व्यवहार र सिद्धान्तमा तालमेल मिलाउन नसकेको कारणले पनि आज हामीहरू जितेका ठाउँमा अलोकप्रिय बन्ने खतराहरू बढिरहेको छ। त्यसकारणले यो मलाई लाग्छ यो अवश्य भावी थियो। फेरि पनि अब नेता कमरेडहरूले बहुमत हुँदा हुँदै पनि वर्ष 3 सम्म यो त उहिले सिरोफारो गर्नु पर्थ्यो भन्थे मैले त। यो जतिखेर उहाँ अल्पमतमा हुनुहुन्थ्यो, जतिखेर निरङ्कुश ढङ्गले अध्यादेशले सरकार चलाउन खोज्नु भएको थियो, त्यतिखेर उहाँलाई हटाइहाल्नु पर्थ्यो, कारवाही गरिहाल्नु पर्थ्यो। आज नौटङ्की 445 जनाको केन्द्रीय कमिटीलाई 1100-1200 जनाको केन्द्रीय कमिटी बनाएर निर्वाचन आयोगमा दाबी गर्न जाने, लाज शरम पनि नलाग्ने, विधि पद्धति मान्नु पर्दैन, नियम कानुन मान्नु पर्दैन। यदि यस्तै रह्यो भने हामीलाई लाग्छ आज बन्दुक उठाइरहेका शक्तिहरू, यो संविधानलाई कालो संविधान भन्ने तराईवासी पार्टीहरू, अनि राजावादीहरू, अनि अरू हिन्दूवादीहरू सबैले यो संविधानको अन्त्य भएको घोषणा गरेर आफ्नो आफ्नो ढङ्गले अगाडि बढ्यो भने यो देश कहाँ पुग्छ? यो देशलाई गृहयुद्धमा पुर्याउने प्रमुख पात्र नै आज केपी ओली हुन्छ। त्यसकारणले हामी सावधानीपूर्वक, सजगतापूर्वक हामीले सबै साथीहरूलाई बुझाउनु पर्ने जरुरी छ। फेरि पनि हामी एकता भइसक्यौँ। हिजो दुवै पार्टीको केन्द्रीय कमिटीबाट वैचारिक रूपमा छलफल गरेर, आलोचना आत्मालोचना गरेर जनयुद्धप्रतिको एमालेको दृष्टिकोण अनि एमालेको संसदीय राजनीतिप्रतिको दृष्टिकोण, बिचमा घटेका घटनाहरू, शान्ति प्रक्रियाको अन्त्य भएको छैन। सबभन्दा संवेदनशील विषय त्यही हो। ती सबै विषयमा छलफल गरेर केन्द्रीय कमिटीबाट बहस गरेर त्यसलाई अनुमोदन गरेर एकता भएको भए राम्रै हुन्थ्यो।
आज उहाँलाई त्यो जरुरी परेन। उहाँलाई चाहिँ लड लाग्यो त्यही निर्णय गर्नुभयो। अहिले चाहिँ लड लाग्यो उहाँलाई चाहिँ प्रचण्डले घेराबन्दी गर्यो, माधव नेपालले घेराबन्दी गर्यो भनेर अहिले सुख पाउने अवस्था छैन। त्यस कारणले मैले फेरि पनि धेरै साथीहरूलाई मैले आग्रह गर्न चाहन्छु, हामी मलाई लाग्छ तनहुँ जिल्लाको बहुमत जिल्ला कमिटी, अरू धेरै कमिटीहरू, बहुमत जिल्ला कमिटी सदस्यहरू, अब हिजो प्रदेशमा अघि भनिसक्नुभयो बहुमत सदस्यहरू पार्टीको आधिकारिक पक्षमै हुनुहुन्छ, विधि पद्धतिको पक्षमा हुनुहुन्छ भनौँ न। अझ त्यसो भन्दाखेरि अल्पमत परिसकेपछि बहुमतले गरेका निर्णयहरूलाई मान्दिन भन्न कम्युनिस्ट पार्टीमा पाइँदैन, बुर्जुवा पार्टीमा पनि पाइँदैन होइन। त्यस कारणले हामी बैलगाडामा अमेरिका जाने भने जस्तै यो पुगिँदैन गणतन्त्रमा भनेर रमिती भएर बस्नु भएको। तर जनयुद्ध र सडक सङ्घर्ष, सदन सङ्घर्ष र हिंसात्मक सङ्घर्ष दुईटै सङ्घर्षको फ्युजनबाट आएको हो नि त। यो त सत्य नै हो नि। तर यो सत्यलाई उहाँले स्वीकार्नु भएको थिएन। सङ्घीयताको कुरा गर्नुहुन्छ भने सङ्घीयतामा उहाँ इमान्दारै होइन। अहिले पनि उहाँ प्रदेशलाई के भन्नुहुन्छ? प्रशासनिक इकाइ भन्नुहुन्छ। संविधानमा प्रदेशलाई विघटन गर्ने अधिकार छैन। कसैलाई सनक चलेको घरमा संविधानमा प्रदेशलाई विघटन गर्ने अधिकार छैन। प्रदेशलाई विघटन यदि प्रदेशले भौगोलिक अखण्डता, सार्वभौमिकतालाई चुनौती दियो भने, अथवा प्रदेशले म छुट्टिन्छु, म छुट्टै राज्य घोषणा गर्छु भन्ने ढङ्गले नेपालको सार्वभौमिकतालाई र अखण्डतालाई चुनौती दियो भने मात्रै विघटन गर्न पाइन्छ राष्ट्रपतिबाट। अब अहिले त राष्ट्रपति पपेट हो, प्रधानमन्त्रीको गोजीको मान्छे हो। राष्ट्रपतिले त प्रधानमन्त्रीले ल्याएको सहित आँखा चिन्दै गर्नुहुन्छ, हामीलाई थाहा छ। त्यो जुगलबन्दी, त्यो जोडाइ त हामीलाई थाहा छ, हामी सबैलाई थाहा छ। र उहाँ भन्नुहुन्छ विघटन गरिदिन्छ। मेरा मान्छेलाई त्यहाँ चला त, मेरा मन्त्रीहरूलाई त्यहाँ मुख्यमन्त्रीलाई चला त, म विघटन गरिदिन्छु। कस्तो ध्वंसात्मक कुरो, कस्तो गैर असंवैधानिक कुरो, कस्तो गैर जिम्मेवार। त्यस्तो भन्न पाइन्छ प्रधानमन्त्रीले? संविधानमा नभएको कुरा। मुख्यमन्त्री हुने बहुमतको आधारमा होइन। बहुमतले अविश्वास गरेपछि हट्नु पर्दैन। लोकतन्त्र भनेको यही होइन? बहुदलीय जनवाद भनेको यही होइन? के बहुदलीय जनवाद भनेको सत्ता पाएपछि लिइराख्नुपर्छ, कब्जा गर्नुपर्छ र आफ्नो मान्छेलाई कसैले छोयो, अविश्वास गर्यो भने फालिदिनुपर्छ, विघटन गरिदिनुपर्छ भन्ने हो? क्या मजाको कुरा गर्नुहुन्छ कमरेड केपी ओली। त्यसले गर्दा यस्तो गैर जिम्मेवार कुरालाई हामी बोक्न सक्दैनौँ। आदरणीय कमरेड, उहाँले रमाइलो छ। उहाँ कति रमाइलो हुनुहुन्छ हामी सबैले बुझेका छौँ। हिजो महाधिवेशन भयो पूर्व एमाले, उहाँहरू भन्नुहुन्छ नेपालमा समानतावाद गएकै छैन, त्यसले गर्दा जनवादी क्रान्तिको चरण बाँकी नै छ। तर महाधिवेशनले विचार पास गर्यो, कमरेड घनश्याम भुषालले पेश गरे अनुसार सामन्तवाद सकिसक्यो, अवशेष मात्रै छ भनेर। तर निर्वाचनमा घनश्याम भुषालले समर्थन गरेको व्यक्ति अध्यक्ष हुन सक्नु भएन, ओली कमरेडले जित्नुभयो। जितिसकेपछि उहाँले के भन्नुभयो? यो दस्तावेजमा खै के लेखेको छ मैले हेरेको छैन, मलाई यो थाहा छैन के लेखेका छन् तिनीहरूले, तर सामन्तवाद त गएको छ। उहाँ त्यस्तो खाएको। अहिले पनि तपाईँलाई थाहा भयो पार्टीको राजनीतिक प्रतिवेदन र विधानलाई उहाँले कति समयसम्म सही नगरेर राख्नुभयो, हल्लाएर राख्नुभयो। आफूले भनेको कुरा त्यहाँ भएन, आफूले नचाहेको कुरा लेखियो भनेर उहाँले कति समय हल्लाएर राख्नुभयो। त्यस कारणले गर्दा उहाँको एउटा जिम्मेवारी छ। अहिले धेरैलाई उहाँले अहिले भनिरहनु भएको छ मलाई काम गर्न दियो। अलि म यो उसको बारेमा राख्छु कमरेड, आएन भन्नुभयो यो निर्वाचनको बारेमा। निर्वाचन हुन्छ जस्तो लाग्छ र निर्वाचन गलत हो भनेर सिङ्गो सबै दलका पार्टीहरू राजावादी भए। अब केपी ओलीको मित्र भनेको कमल थापाहरू, त्यसपछि ठुलो मुसुन्द साधु महन्तहरू हुन सक्छन्, नत्र अरू सबैले यो असंवैधानिक कदमको विरोध गरेका छन्। प्रतिगामी तत्त्वहरूले हिन्दू राज्य राजा ल्याउने भनेर सर्व लागेका छन्। यही बेलामा कमरेड केपी ओलीले भस्मासुर निले गर्नुभयो।
भस्मासुर भनेको तपाईँ सबैलाई थाहा छ नि, शिवबाट त्यस्तो उसले वरदान लियो कि जसलाई समाते उसैलाई भस्मासुर गर्ने। अहिले उहाँ त्यस्तै भस्मासुर जस्तो हुनुभएको छ र सबैको टाउकोमा हात राख्दै सबैलाई समाप्त पार्न दौडिरहनु भएको छ। तर उहाँलाई थाहा छैन भस्मासुरलाई पनि तल लगाउने जनता हुन्। जसरी भस्मासुरलाई पछि आफ्नो शक्तिले उसैलाई मारेको थियो, त्यसरी जनता नै भस्मासुरलाई पनि तल लगाउने शक्ति हुन् भन्ने मलाई थाहा छैन। संसदीय क्षेत्र पार्टीको अधीन रहन्छ। एउटै मान्छे भयो भने त नियन्त्रणको सन्तुलन हुँदैन। पार्टीले संसद चलाउन सक्दैन, स्थानीय क्षेत्र चलाउन सक्दैन। त्यसैले छोड्नुपर्छ भनेर पुखराज कमरेड महाधिवेशनबाट होइन, पार्टीको नीतिबाट, एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीतिबाट निर्देशित भएर कमरेड पुखराजले सचिव छोड्नु पर्यो। म उपसचिव थिएँ, उपसभापति नभएको भए स्वतः सचिवको हुनुपर्ने, तर म पनि उपसभापति भएको हुनाले टेकबहादुरलाई हामीले बनाएको होइन र त्यसरी चलाएको होइन र पार्टीका निर्णयहरू पार्टी केन्द्रमा संसदीय विभागबाट, राज्य व्यवस्था विभागबाट चलाएको होइन र अनि अहिले केपी कामरेडले चलाउनु पर्दैन। अनि उहाँले पार्टी कब्जा हुँदासम्म आनन्द भयो। जब एमसिसीको मुद्दा आयो कमरेडहरू, अब उहाँको राष्ट्रियताको कुरा गर, उहाँले मदन भण्डारी फाउन्डेसन कुन पैसाले चलाउनु भएको छ हामीलाई थाहा छैन र हो। नेपाललाई नाकाबन्दी दिँदा उहाँले वरदान दिनुभएकै हो, त्यसको सम्मान गरेकै हो, जनताले मानेकै हो, मत दिएकै हो, त्यसमा डुबिरहेको छैन। त्यो कुरालाई हामी सम्मान गर्छौँ। तर उहाँले वरदान दिएको हामीले नदिएको हो र? माधव नेपालले नदिएको हो र? उहाँ मात्रै राष्ट्रवादी, अरू राष्ट्रवादी हुन्छ? उहाँले वरदान लिएर मात्रै राष्ट्र थामिएको छ? त्यस कारणले गर्दा कमरेडहरू त्यो राष्ट्रियता पनि र अस्ति हाम्रो अध्यक्षले त्यहाँ बैठकमा राख्नु भएको थियो। त्यति कस्तो बन्यो भन्दाखेरि उहाँले एउटा कुरा भन्नुहुन्छ, जब अलि पहिले जति बेला हाम्रो विभिन्न कामले कतिपय सम्मेलनहरू हामी त इन्डियामा गएर गर्नु पर्थ्यो, किन हामी सधैँ घुमघुम गरेर आयौँ। पहिला लखनऊमा एउटा जुलुस निस्क्यो अरे, उहाँले भन्नुहुन्थ्यो लखनऊमा एउटा जुलुस निस्क्यो अरे, के भन्छ अरे, त्यो करिब 200जना जति थियो अरे। त्यो जुलुसले के भन्छ अरे भन्दाखेरि हम जिन्दा है भन्छ अरे। के भने अब 200जना मान्छे हिँडिरहेको छ, ती सबै त जिउँदै त हुन्छ होइन, बोल्ने जिउँदो मान्छे नै बोल्छ, हिँड्छ। अनि त्यो जिउँदै मान्छे फेरि हम जिन्दा है भन्छ, के भने भन्ने लागेको थियो कि त्यही कुरा हामी यहाँ छौँ भन्ने नारा लगाएको छ। त्यो के कारणले भनेर चाहिँ त भन्दाखेरि उनीहरू जिउँदैछन् तर उनको सम्पत्ति कसैले खाइदिएछ। अनि सम्पत्ति खोज्न गयो होइन, ऊ त उसको मृत्यु भइसकेको होइन, ऊ हुँदै नभएको भन्ने कुराको श्रेष्ठ तयार गरिरहेको छ क्या अदालत। छैन जिउँदो भन्ने कुरा काहीँ प्रमाणै भेटिँदैन, सम्पत्ति सिद्धिदियो। अन्तिमले विचाराहरू के भनेको हम जिन्दा आयो भन्ने नारा लाग्थ्यो क्या। त्यही थितिया अहिले अब संसद विघटन गर्नु होइन, संसद विघटन गर्ने अधिकारै नभए मान्छेले अगाडि चर्चा गरिसक्नु भयो। त्यो बहुमतबाट निर्वाचित प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकारै छैन। संसदमा अब सरकार बन्ने स्थिति छैन, कुनै विकल्प बाँकी रहेन। संसदमा फेरि अर्को सरकार बन्ने कुनै विकल्प बाँकी नरहेको अवस्थामा मात्रै त्यो संसदलाई विघटन गर्न पाइन्छ। संसद भने सरकार बनाउने थुप्रै विकल्पहरू, 2-2 बढी पार्टीहरू मिलेर पनि बनाउन सक्थे होइन। अब विविध उपायहरू बाँकी नै थियो, त्यो बारेमा कुनै छलफल बिना संसदलाई छाडेर अब संसद विघटन गर्ने जुन काम भयो, त्यसपछि के भन्नु पर्यो त भन्दाखेरि त्यो गलत छ, त्यो गलत छ। र हामीले के विश्लेषण गर्यौँ भने यो संसद विघटन केपी ओलीले जुन संसद विघटन भने त्यो संसद विघटन हुनै सक्दैन। बरु केपी ओलीको सरकार विघटन भएको, केपी ओलीको सरकार विघटन भएको हो होइन र? व्यवहारमा त त्यो देखिन्छ। त्यस कारण चाहिँ त्यो अधिकारै नभएको मान्छेले जुन संसद विघटन गरे त्यो संसद विघटन हुन सक्दैन। संसद जिउँदैछ, हामी जिउँदैछौँ र हामी यहाँ छौँ भनेर नारा लगाउनु पर्यो। यो मैले यो चर्चा गरिराखेँ। अब म धेरै विषय
विषयमा जान्न यो चर्चा गरेको कुरा के हो त भने यति धेरै झुटहरू जुन थपियो, जुन झुटहरू घृणित कुराहरू पनि बडा बहादुरका साथ गर्वका साथ भन्ने गरियो, त्यो कम्युनिस्टलाई सुहाउने कुरा होइन। जे कम्युनिस्टलाई सुहाउँदैन त्यही गर्नु हो केपी ओलीको नेतृत्वमा। र हाम्रा केपी ओलीको वरपर त्यस्तै रहेछ, बडा चाहिँ त्यस्ता कुरा गर्नलाई, त्यो झुटो कुरालाई, गलत कुरालाई, घिनलाग्दो कुरालाई बडो शानदारसित प्रस्तुत गर्न सक्ने केही मान्छेहरू आफ्नो वरपर जुटाएर तिनकै रिपोर्टको भरमा अब जुन प्रक्रियाबाट उहाँ अगाडि बढिराख्नु भएको छ त्यो नितान्त गलत छ। अब मैले विस्तृतमा अगाडि साथीहरू राख्नु भएको हुनाले मैले यसको एउटा संक्षेपमा यसरी भन्न चाहेँ। र अब कतिसम्म कुरो भन्दाखेरि के भन्नुभयो लास्टमा यहाँ अब हामी बैठकमा सुन्यौँ के भन्नुभएको छ, मैले संसद विघटन गर्न अब चाहिँ ओली जाँदैछन् भन्ने कुरा मैले 5:30 बजे थाहा पाएँ भनेर प्रचण्डले भन्नु। 5:30 बजे थाहा पाएपछि के होला भनेर वरिष्ठ नेताहरूलाई पनि फोन गरेँ, अरू साथीहरूलाई फोन गरेँ र अन्तिममा ओलीलाई पनि फोन गरेँ। एकदमै मैले यस्तो यस्तो कुरा सुने, के हो कुरा, यदि तपाईँले त्यस्तो सोच्नु भएको भने म तुरुन्त आउँछु, मसित 2टा विकल्प छ, म त्यो 2टा विकल्प तपाईँसित राख्छु भन्नुभयो अरे। यस्तै भन्दै जाँदा अब मसित त्यहाँ कुरो चाहिँ के थियो भने खाना खाएर आउँछु भन्नुभएको रहेछ अध्यक्षले, प्रचण्डले पहिला। पछि त 9:45 मा त क्याबिनेटै बोलाइसक्नु भयो भने सुनेपछि ल अब के हुन्छ भनेर उहाँ चाहिँ छिटो त्यता दौडिनु भएको छ। तर 9:45 होइन 9:50 मा पुग्नु भएको छ। उहाँ चाहिँ सधैँ 15-20 मिनट ढिलो अथवा कहिले अझ त्योभन्दा ढिलो जाने मान्छे त्यो दिन 5 मिनटै अगाडि गइसक्नु भएको छ। र बुझ्नु भएको छ, त्यहाँ सोध्नु भएको छ, त्यहाँ बालुवाटारमा अरू जो थिए त्यहाँ चाहिँ के अरे सुभाष नेमाङ र ईश्वर पोखरेल नै थिए भनेर भन्नुहुन्थ्यो उहाँ। अनि होइन प्रधानमन्त्रीले हेरिसक्नु भएको छ, मैले पर्खनु भनेको थिएँ भन्नुभएको छ। अनि के को लागि क्याबिनेट बोलायो भन्दाखेरि के भनिदिएछ तिमीले भन्दाखेरि अध्यादेश फिर्ता लिने कुरो छ, त्यो अध्यादेश जुन चाहिँ फिर्ता लिनुपर्छ भनिएको थियो नि त, त्यो फिर्ता लिने कुरो छ, 5-7 मिनटमा आइहाल्नुहुन्छ भनेछ। अनि उहाँ चाहिँ बस्नु भएको छ चिया खाएर होइन, त्यहाँ खाँदै त्यो बाहिर त आइहाल्यो त, बाहिर आइहाल्यो चाहिँ संसद विघटनको सिफारिस भयो। अनि यसरी घटना घटिरहेको छ। अनि पछि के भन्नुभएको छ त भन्दा किन तपाईँले संसद विघटन गर्नुभयो भन्ने प्रश्न उठ्दा उहाँले के लगाइदिनु भयो त भन्दाखेरि कहाँ चाहिँ उहाँ 9 बजे त उता उहाँ अविश्वास प्रस्ताव दर्ता गर्न गइसकेका थिए त भनेर फेरि अर्को झुट साथीहरूलाई भन्नुभयो। त्यस्तो कुरा अब पत्याउनु धेरै नै रहेछ भने मतलब एउटा आरोप लगाइदिएर अर्कालाई एउटा आरोप लगाइदिएर आफ्नो काम गरिछाड्ने, आफ्नो काम गर्नको लागि अर्काले के आरोप लगाइदिनुपर्छ, के लान्छना लगाइदिनुपर्छ त्यो गर्न धेरै माहिती भएको छ। यस्तो मान्छे त होइन। मैले यहाँ साथीहरूले अब धेरै कुरा भन्नु खोजे होइन, हाम्रा साथीहरूले साबिक एमालेको अनुभव सुनाउनु भयो धेरै नै साथीहरूले। मलाई पनि लाग्थ्यो ओहो यस्तो कुरो कसरी खप्यो होला, साथीहरू कसरी खप्यो होला नि जाँदिनु होइन। हुन त कमिसनर खप्न पनि बाहिरै हुन्छन्, खप्न सक्छन् भनेर भन्ने गर्छ, दुःख कष्ट ठुला दुःख कष्ट पनि खप्न सक्छन् भन्ने गरिन्छ, त्यो अनुसार खप्यो होला। तर यो अहिले के हुन्छ त भन्दाखेरि यहाँ साथीहरूले पनि भन्नुभयो पहिले यो चाहिँ यो अविश्वास प्रस्ताव ल्याउनु पर्छ, पहिले नै यो अविश्वासको हिजो अघिल्लो पटक 2टा अध्यादेश पेश गरिएको थियो र पछि पुरा जनदबाब उठ्यो, पार्टीको दबाब भएपछि 2टा अध्यादेश, एउटा अहिलेको अध्यादेश संवैधानिक परिषद सम्बन्धी, अर्को दल सम्बन्धी, त्यो 2टा अध्यादेश बाध्यताबाट फिर्ता भयो। फिर्ता हुने बित्तिकै के गर्नुपर्छ त भन्दा त्यत्रो गलत काम गरेको भनेर त्यहाँ चाहिँ उसलाई हटाउनु पर्थ्यो, त्यो हटाउनु सकेन। त्यसैको परिणाम अहिले भोगिँदैछ भन्ने कुरा पनि अहिले चर्चा भयो। यी सबै कुराहरू मैले यो सरस्वती यति राखेर भन्न चाहेको कुरा के हो भने उहाँको हामीले कमिसनर विचार सिद्धान्त
राजनीतिमा आधारित हुन्छन् भन्ने ठानेका थियौँ। त्यस्तो देखिएन। उहाँको राजनीति भन्ने कुरा त यस्तै होइन, झुटो कुरा कथन गर्ने, झुटो कुरा जोड्ने नै उहाँको राजनीति रहेछ। यसलाई त हामीले त राजनीति भन्दैनौँ नि त, यो राजनीति हुन सक्दैन होइन। यदि यो झुटो कुरा, झुटा कथा पुण्य कुरालाई राजनीति भनिन्छ भने यस्तो राजनीति गर्न चाहेको हो र हामीले यस्तै कुराले राजनीति भनेपछि अब मान्छेप्रति जो मान्छेमा वितृष्णा पैदा भइराखेको छ, यस्तै पात्रहरूले गर्दा राजनीतिप्रति वितृष्णा भइरहेको छ। त्यसकारण हामीले के भन्नुपर्छ भन्दाखेरि राजनीति बुझ्नुपर्छ। राजनीतिप्रति, राजनीति नै अब मूल नीति हो, त्यसैले देशलाई डोर्याउने हो। हामी कस्तो देशको अब अपेक्षा गरेका छौँ, त्यो देश निर्माण गर्नको निम्ति अहिले हामीले समाजवादी मुलुक निर्माण गर्नको निम्ति संविधानमै उल्लेख गरेका छौँ। त्यसको निम्ति चाहिँ हामी सबै इमान्दार बन्नुपर्छ र यस्ता कुपात्रहरूलाई बेलैमा चिन्नुपर्छ। हुन त यहाँ भन्नुभयो त्यस्ता पात्रलाई चिन्न पनि समय लाग्दो रहेछ, अलि समय लाग्दो रहेछ। पहिले चिने भए त त्यति बेलै गरिन्थ्यो होला नि त, त्यसलाई चिन्न पनि समय लाग्दो रहेछ। जति हामी त्यस बारेमा अलिक गम्भीरतापूर्वक निहाल्छौँ त्यति छिटो चिनिन्छ। जे होस्, हामीले यतिबाट के थाहा पायौँ भने यस्ता पात्रहरूले हामीलाई गुमराहमा पारेछन्। हामीले साँच्चै हाम्रा नेता ठानेन, ती हाम्रा वास्तविक नेता होइन रहेछन्, ती अरू कसैका नेता रहेछन् र त्यो एउटा छद्म रूप धारण गरेर यतिन्जेल हाम्रो नेता भएछन्। यसकारण तिनबाट मुक्त हुँदै आन्दोलनलाई पनि त्यसबाट मुक्त गर्दै हामी निरन्तर अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले विशेष रूपले जोड गरेर भन्न चाहेको हुँ। मैले यहाँलाई भन्न चाहन्छु, म त धेरै एकता पनि बिहोरेँ, धेरै फुट पनि बिहोरेँ, बिहोर्दै आएको। हिजो हामीसँग हामी सुरुमा चौथो महाधिवेशन भन्थ्यौँ, निर्मल अब मोहन विक्रम र निर्मल लामाले नेतृत्व गर्थे। हामी त्यति बेला 35-37 को आन्दोलनको बेलामा के भन्थ्यौँ भन्दाखेरि मोहन विक्रम माओ हुन्, निर्मल लामा चाओ हुन् भन्थ्यौँ। नेपालको माओ र चाओ भन्थ्यौँ हामी। पछि लामाले पार्टी फुटाए, लामा फुटेर गए, पछि हुँदै जाँदा मोहन विक्रमै गए, प्रचण्डले नेतृत्व गरे। त्यसपछि फेरि एउटा एकताको पहल गरियो। एकताको पहल गरिसकेपछि फेरि लामाहरू आउनुभयो, रूपलालहरू आउनुभयो, फेरि लामा फुटेर जानुभयो। अनि त्यसपछि फेरि त्यो एकता केन्द्र बनाइसकेपछि त्यो स्थिति भयो। पछि फेरि माओवादी बनाइयो। अब माओवादीको नेताहरू पनि अब पाउरा एकातिर किरण एकातिर लगायत दुनियाँ हुँदै यी सबै बिहोर्दै आएको हो। यहाँ कुरा के हो त, मैले यी सबै अनुभवबाट एउटा हासिल गरेको ज्ञान हासिल जो भयो त्यो कुरा मैले तपाईँहरूलाई राखेँ कि आखिर हामीले सही पात्रलाई कहिलेकाहीँ बेलैमा चिन्न नसकौँला, तर घटनाक्रमले चिनाउँछ। गलत पात्र पहिले सङ्गतमा आउला, त्यो पनि एउटा समयक्रममा चिनिन्छ। यो ढङ्गले आन्दोलन सफा बन्दै, आन्दोलन स्पष्ट बन्दै अगाडि बढ्छ। यसकारण धैर्य धारण गर्न पनि जरुरी छ र पात्रहरूलाई चिन्न जरुरी छ भन्ने कुरा मैले विशेष जोडका साथ राखेँ। र यति बेला अहिले अर्को कुरा पनि जोडिन्छ यस सन्दर्भमा। अब त्यो निर्वाचन आयोगले 445 जनामध्ये 443 जना छन्। त्यसमध्ये 295ले हस्ताक्षर सनाखत गर भनेर चाहिँ गएर निर्वाचन आयोगलाई बुझाएको छ। त्यो अवस्थामा पनि निर्वाचन चिन्ह यदि उनीहरूलाई नै दिन्छ, भोलिलाई नै दिन्छ भने के यो सही मिल्यो हुन सक्छ? यो त हामीले त यस्तो त हुनै सक्दैन भनेको छौँ। यदि भयो भने त्यस्तो निर्णय गर्नेहरू कहाँ जाने हुन्? जब यो जनताभन्दा, यो दुनियाँभन्दा बाहिर अर्कै संसार छ त्यो त छैन। आउनु त ती पनि यहीँ पर्छ। त्यस्तै अदालतले पनि संविधानले स्पष्ट बोलेको कुरा, अधिकारै विघटन गर्ने अधिकारै नभएको कुरा यदि प्रधानमन्त्रीले विघटन गर्न पाउँछ भन्ने निर्णय गर्यो भने तिनको पनि धरातल कहाँ होला? आखिर यही जनताको बिचमा हो नि त। यसकारण यो विषयमा हामी इमान्दार मान्छेहरू होइन, इमान्दार मान्छेहरू यस्तो झुट कुरा गरिरहँदाखेरि हामीलाई आक्रोश पैदा हुन्छ।
हामी यस्ता कुरालाई सहन सक्दैनौँ भन्ने कुरा तपाईँहरूले पनि डरसँग भन्न जरुरी छ। र मैले यहाँनिर अर्को कुरा पनि थप्न चाहेँ, बादल कमरेड। अब तपाईँहरूले सुन्नु भएको छ, अस्ति हामी केही समय अगाडि प्रचण्डसँगै रिसाएर हिँड्यौँ, रिसाएको थियौँ हामी। यहाँ अघि भन्नुभयो उहाँहरूले बहुदलीय जनवाद भनेर छोड्या त ओलीले नै हो नि भन्नुभयो नि। एकता गर्ने बेला बहुदलीय जनवाद छोडेर त अहिलेको बहुदलीय जनवाद भनिरहेको त्यसलाई छोडेर जनताको समाजवाद होइन, समाजवाद उन्मुख जनताको जनवादमा बन्यो। हामी पनि हिजो रिसाएर हिँड्दाखेरि त्यो प्रचण्डको छोड्यो होइन, माओवाद अहिले पछि आएको माओवाद छोड्यो, किन छोड्यो भन्दै झगडा गरे मान्छेहरू। अनि हुँदै हामी पनि अब म त क्रान्तिकारी माओवादी भएको मान्छे, फर्केर बादलको नेतृत्वमा आइयो त आएको पनि किन त भन्दाखेरि मैले के बुझेँ, हामी सबैले के बुझ्यौँ भन्दाखेरि अब हिजोको पाराको कम्युनिस्ट आन्दोलन चल्दैन, कम्युनिस्ट आन्दोलन विभाजित गरेर चल्दैन होइन, सबै टुक्रा टुक्रा भएर चल्दैन। र अबको चुनौती फेरि 21औं शताब्दीको चुनौती निकै ठुलो छ। त्यो चुनौतीको सामना गर्न सक्ने कुनै पनि कम्युनिस्ट पार्टी छैन नेपालमा। त्यो कम्युनिस्ट पार्टी निर्माण गर्नु जरुरी छ। त्यो कम्युनिस्ट पार्टी कसरी निर्माण हुन्छ त भन्दाखेरि एकपटक नेपालमा आफूलाई कम्युनिस्ट भन्ने पार्टीहरूलाई सबैले एकै ठाउँमा ल्याउनुपर्छ। यो कुरा हामीले क्रान्तिकारी माओवादी हुँदा बहस गरेका थियौँ किरणजीसित। किरणजीले के भन्नुहुन्थ्यो भन्दाखेरि होइन के साँच्चै महासागरमा हाम फालिने हो त भन्नुहुन्थ्यो। उहाँले यसलाई के सबै कम्युनिस्ट पार्टीले छोडेछ महासागर भन्छ होइन, त्यो महासागरमा हाम फालिन्छ भन्नुहुन्थ्यो, हाम फाल्नुपर्छ। त्यो महासागरमा हाम फाल्ने आँट नगरिकन 21औं शताब्दीको चुनौतीको सामना गर्ने कम्युनिस्ट पार्टी बनाउन सक्दैन। यदि त्यस्तो कम्युनिस्ट पार्टी बनाउन सकिएन भने कम्युनिस्ट आन्दोलन सिद्धिन्छ। यसैले भोट पिटिएछन्, कम्युनिस्ट आन्दोलन समाप्त भयो भनेर साम्राज्यवादीहरूले होइन, त्यही स्थिति नेपालमा पनि आउँछ। त्यसकारण चाहिँ अब सारा कम्युनिस्टलाई एक ठाउँमा ल्याउनको निम्ति हामीले पहल गर्नुपर्छ भन्ने हामी फेरि फर्क्यौँ। अनि त्यसपछि फेरि साबिक एमालेसित पहल भयो र पार्टी एकता गरिसकेपछि हामीले ठान्यौँ साँच्चै महासागर बनायौँ। यो महासागरलाई अल्टरनेटिभ रूपले पनि अर्थ लाउन सक्ला। अब यसलाई अझ पोजिटिभ अर्थ लाउने महाविद्यालय बनाइयो। अब महाविद्यालय भनेको कलेज बनाइयो, युनिभर्सिटी बनाइयो र यहाँ अब अध्ययन हुन्छ, हिजोका हाम्रा अनुभवहरूको समीक्षा हुन्छ, हाम्रा ज्ञानहरूको संश्लेषण हुन्छ। अनि हामी हाम्रो रणनीतिलाई विकास गर्छौँ, हाम्रो कार्यदिशालाई विकास गर्छौँ र 21औं शताब्दीका सारा चुनौतीहरू सामना गर्ने र नेपालमा मात्रै होइन विश्वभरि एउटा समाजवाद हुँदै साम्यवाद उन्मुख राज्य व्यवस्था निर्माण गर्ने एउटा प्रक्रिया सुरु हुन्छ। यसो गरेर मात्रै सम्भव छ भनेर आएको र हामीले ठानेका थियौँ अब वैचारिक बहस राजनीतिक बहसहरू सुरु हुन्छन् पार्टीमा भन्ने ठानेका थियौँ। तर कुरा के भइदियो भन्दाखेरि उहाँ ओलीजी नै भन्नुहुन्छ होइन विचार राजनीतिको बहस गरेर त कसलाई फुर्सद भयो भन्नुहुन्छ ल्याएर। जब विचार राजनीतिको बहस यहाँ पस्किन थालेको थियो राम्रो कुरा म ल्याएँ, यो मात्रै इङ्गित गरेर थाले पछिल्लो बैठक हुन त ओलीजीले के भन्नुभयो, लान्छनाको झुट र लान्छनाको पुञ्ज भनेर अध्यक्ष प्रचण्डले ल्याउनु भएको प्रस्तावमा त्यो आरोप लगाउनु। यसको एउटा श्रृङ्खला छ, तपाईँले थाहा पाउनु भएको छ। पहिलो कहाँबाट सुरु भयो त भन्दा चर्चा पनि भइसक्यो बैठक बोलाउने कुराबाट। मुखले बैठक बोलाऊ भनेर भएन। त्यसैले लिखित रूपमा 5 जना सचिवालयका सदस्यहरूले बैठक बोलाउन लिखित रूपमा लानु पर्यो। लिखित रूपमा 5 जनाले पेश गरिसकेपछि कतिसम्म अपमान गरिएछ त भन्दाखेरि म त यो पनि सुनाउन चाहन्छु। उहाँले भन्नुभयो, उहाँको अनुभूति सुने, मैले त अलग अलग नेताहरूसित भेटेर पनि सुने यो कुरो। आफ्नो पार्टीको बैठक बोलाउनको निम्ति मुखले बैठक बोलाउनु पर्ने अध्यक्ष थियो, एउटा अध्यक्षले एउटा अध्यक्षको नेतृत्वमा गएकोले अर्को अध्यक्षलाई बैठक नबोलाइ भएन। कोभिड-19 कै सन्दर्भमा देखि लिएर